पहिलो उठाउँ त त्यो यस्तो अनि यस्तो तल्ली नि बाटो बनाउँछ हेर के गरे क्या यी समात्न त बाइक काचेल फेरि के भन् उयो तबाट जाने होइन हामी हेलो गाइज ल अवश्य हामी अब पिको पिकको लागि भनेर हिँडिसकेका छौँ अहिलेको लागि चाहिँ चारजना हिँडिरहेका छौँ अनि त्यसपछि चाहिँ यहाँबाट चाहिँ हामी अर्को एकजना साथी भक्तपुरतिर कतै हामी उसलाई पिकअप गर्छौँ त्यसपछि अनि हामी टोटल पाँचजना हुन्छौँ र पिके पिक जान्छौँ सो पिके पिक कसलाई थाहा छैन भने चाहिँ यो चाहिँ सोलुखुम्बु र ओखलढुङ्गा सायद यसको बोर्डरतिर पर्छ र जहाँसम्म मलाई थाहा छ यो एडमोड हिलाको वान अफ द बेस्ट प्लेस हो भन्ने पनि भनिरहेको थियो होइन पहिला हेलो होइन ढिलो यसले ढिलो गरायो क्या साँच्चै होइन यसले ढिलो गरायो हो यसले ढिलो गरे हो क्या ब्यागहरू छोड्नुपर्छ अरे स्कुटर छोड्नुपर्छ अरे हो त्यही भएर प्रोग्राम हुँदो रहेछ है यहाँबाट चाहिँ अब धुलीखेल खासै टाढो चाहिँ छैन धुलीखेलबाट छ अनि हामी यहाँबाट तल झर्दै झर्दै भकुन्डी बेसी पुग्छौँ अहिलेलाई चाहिँ है लु हामी चाहिँ भकुन्डे बेसीबाट भर्खर हिँड्यो होइन अब भकुन्डे बेसीबाट नेपाल थोक लगभग 39 कति किलोमिटरहरू छ जस्तो लाग्यो मलाई अनि पिके पिक कस्तो भने मलाई चाहिँ पहिल्यैदेखि जानु मन भएको ठाउँ हो है त्यति बेला हाम्रो प्लान चाहिँ अब कालिम्चोक जिरी होइन जिरीबाट अब हुन्छ नि शिवालय भण्डार यस्तो यस्तो हुँदै गोली भन्ने ठाउँबाट अनि पछि ओखलढुङ्गा निस्केर फेरि सोलु निस्किने हाम्रो चाहिँ सोच थियो सप्त कोसीको अब सातवटा कोसी मिलेर बन्छ नि त त्यस्तै अब एउटा कोसी चाहिँ अब बाइकमै तार्नुपर्ने क्या अति डेन्जर थियो क्या बाटो अनि त्यति बेला चाहिँ हामी गोली भन्ने ठाउँमा पुग्दाखेरि चाहिँ हामीलाई चाहिँ अब त्यहाँ हुन्छ नि माथि दामी डाँडा छ पिके पिक भन्ने अति बवाल छ त्यहाँबाट त एभरेस्ट गौरी सङ्गल आयो सबै क्या थामेजोरकोहरू कुन कुन हिमालहरू त अति बवालै देख्छ भनेर भनिरहेको थियो क्या होइन अनि त्यही हिसाबले अब त्यति बेला हामी जानु पाएनौँ अनि त्यही भएर चाहिँ अब अहिले चाहिँ हामी फेरि अब हुन्छ नि त्यसको पाँच छ वर्ष चाहिँ अब चार वर्ष होला सायद चार वर्ष पाँच वर्ष भनेको होइन त्यस्तो पछि चाहिँ अहिले चाहिँ बल्ल जाने मौका आइरहेको छ क्या अब यस्तोमा चिप्लेर लड्यो क्या ए ऊ गरिदिनु अफ गरिदिउँ पहिला उठाउँ त त्यो पर्खिनु पर्खिनु है त्यहाँबाट उचाल्नुपर्छ है त्यहाँ ऊ गर्नु ल अगाडि उचाल्छौँ होइन पर्खिनु उठ उचाल्नु त केही भयो मान्छेलाई अलि यता आउनु अलि यता आउनु के भयो त हेलमेट खोलेर रेस्ट गर्नु रेस्ट गर्नु बस्नु सँगै हो तपाईँहरूसँग हजुर धन्यवाद केही भएन ठिकै हुनुहुन्छ त्यो स्टार्ट गर्दैन एकछिन त्यो नहोला अहिले ए ल गियर बाङ्गे छ नि त ब्रेक ब्रेक चाहिँ अगाडि बनाउनु ल बिस्तारै हाल्दै जानु समात्नु त बाइक काचेला फेरि भयो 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 अल्प त्यो आयो नि है बिस्तारै हाल्दै जाने बिस्तारै चलाउँछ एकदम बनाइदिन्छु अगाडि हजुर ठोकठाक पार्ने त हो हतपत्त भाँचिँदैन यो त बिस्तारै जाने एकचोटि उसमा बसेर बस्नु दिदी मजाले नआतिनु क्या होइन यस्तो तल्ली नि बाटो बनाउँछ हेर के गरे क्या यी अलगत्रा लगाएको है के हो क्या कभर हो गर्दी बस मुलकोट अब बल्ल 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 त के भन्नु नेपाल चौकपछि चाहिँ जस अब हामी मुलकोट चाहिँ आइपुग्यौँ होइन होइन तर सोलुको बाटो चाहिँ खासै त्यस्तो खत्तम चाहिँ छैन क्या होइन बाटो क्या दामी है हेर न चिल्लो यार
Try to catch me howling at the moon. Rati 7-8 baje samma chai pukinchha ki jasto lagcha hai aba Google map ma chai ekdam solleri Kathmandu bata chai haina 265 kilometers dekhairaha chha kya khurkot bata 2 kilometer katera ghurmi jane chok ghurmi ya solu je bhane ni tyo jane chok ma aera feri tya bata arko 35 kilometer aisyo etra 35 kilometers aundha kheri kamti ma hamle huncha ni dherai gari nai dekhaina kya maximum dekhe 10 wata dekhe hola kya बाटो अति खाली होइन अति रमाइलो क्या अनि यो खोलाले गर्दाखेरि खोला गयो हुन्छ नि बिच बिचमा स्ट्रक्चरहरू पनि के गयो क्या अब हुन्छ नि त्यो घरी अब त्यो बिच फुटबल टाइपको होइन घरी के होइन अति बगाल क्या तिनीहरू दुई तिनजना त कहाँ पुग्यो क्या यत्रो कुदाउँदा नि आम्मा 80-90 हाल्दा नि भेट्दैन त तिनीहरूलाई त ए फेरि गर न हुर ए क्या उछिटो दिइरह हाने हाने यस्तो रमाइलो खालको खोला क्या बाटो नि है अँ एकछिन धोरो बस्थ्यौँ जस्तो लाग्ने क्या यो त मैला पानी रहेछ होस् यस्तो हुने रहेछ क्या यत्तिकै कलर कस्तो आउने होइन यहाँबाट नाइट भिजन क्या चस्मा क्या यो हालिदिने होइन सबै क्या बोबा लाउने रहेछ क्या यसो ल अहिले चाहिँ हामी ओखलढुङ्गातिर जाँदैछौँ होइन घुर्मी सुर्मी सब क्रस क्रस भइसक्यो क्या हाम्रो है अनि अब ओखलढुङ्गा अझै यताबाट लगभग 30-35 किलोमिटर त अझ छ घुर्मीबाट है अब खास त सल्लेरी जाने भनिरहेको थियो आज ल अब सल्लेरी चाहिँ नहोला जस्तो छ आज चाहिँ हाम्रो बास चाहिँ ओखलढुङ्गातिरै होला जस्तो छ क्या अब चाहिँ मेरो यता राइडर पनि अर्को आयो क्या यमनपुरी आइसक्यो क्या उहाँनिर पुरा ट्र्याक्टर आएर तिरिरहेको छ क्या ट्र्याक्टरतिर जोडिदिन्छ नि ठिक पर्छ क्या होइन यसरी क्या यो चाहिँ खास यत्तिकै हो होइन अनि त्यसपछि यो चाहिँ नाइट भिजन चस्मा भयो क्या होइन नर्मल अनि खासै अनि यसले चाहिँ हालेपछि यस्तो हुन्छ क्या होइन अनि दामी लाग्दिरह क्या यो यो टोन चाहिँ क्या मलाई ओ माने भन्ज्याङ आइपुग्यो हेर भल्ल के तु के अरे कस्तो ठाउँ हेर यो त है
ओखलढुङ्गा बाट अब खै अब हामी त जङ्गलबाट ठाडो उकालो चढ्दै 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 धेरै बेर चढ्यो है अनि त्यसपछि फेरि ठाडो उकालोबाट फेरि ओह्रालो तल क्या अनि यो जब यो हुन्छ नि स्मग होइन स्मग यो जुन एयर पल्युसन यो काठमाडौँमा मात्र होइन एउटा तल घुर्मीहरू सबै त्यही छ क्या अति सिधो सब केही क्लियर नभएको जस्तो ओखलढुङ्गा आइपुग्यौँ हामी आज हामी यतै बस्छौँ ओखलढुङ्गा अब सल्लेरी त अझ यहाँबाट 60 किलोमिटर छ अरे हामी धेरै ढिलो निस्क्यो पनि फेरि अब पिके पिकको लागि पनि अब कताबाट जान्छ के जान्छ केही थाहा छैन त्यो चाहिँ अब एकदम सबै कुराहरू बुझ्न बाँकी छ हामीले अब मान्छेहरू पनि एकदम धेरै आएको छ भन्ने सुनिएको छ त्यस्तै हो ठ्याक्क होटल अगाडि नै आइपुगेको छ हामी चाहिँ फुल्ल दाइले यही हो अब आज हामी बस्ने छ होइन खानासाना खाने एकछिन रेस्ट गर्ने थाकि पनि सक्यो बिहानदेखि हिँडेको है अब बेलुका मजाले बसेर अनि अब फेरि भोलि बिहानतिर चाहिँ अब सल्लेरीतिर लागिन्छ कि क्या 60 किलोमिटर छ भनेपछि अब म्याक्स 2-3 घन्टा चाहिँ लाग्छ भनेर भनिरहेछ 60 किलोमिटर अब यताउता भनौँ न अब एकदम अल्मलिएर गयो भने मजाले 3 घन्टामा चाहिँ पुग्छ भनेर भनिरहेछ